योगीको आत्मकथा अध्याय 1 मेरा आमा बाबु र प्रारम्भिक जीवन। परम तत्वको खोजी र सहवर्ती गुरु शिष्य सम्बन्ध प्राचीन कालदेखि नै भारतीय संस्कृतिको विशेष गुण रहिआएका छन्। मेरो लक्ष्यले पनि मलाई एकजना यस्ता भगवत स्वरूप ऋषिसम्म पुर्याइदियो जसको जीवन युगानुयुगका लागि आदर्शले भरिएको थियो। उहाँ महान विभूतिहरूमध्ये एक हुनुहुन्थ्यो जो भारतवर्षका सच्चा सम्पत्ति मध्ये एक हुनुहुन्छ। प्रत्येक युगमा अवतरित भएर उहाँहरूले आफ्नो देशलाई त्यस दुर्दिनबाट रक्षा गर्नुहुन्छ जसलाई प्राचीन मिस्र र बेबिलोनले भोग्नु पर्यो। आफ्नो शिशु अवस्थामा मलाई पूर्व जन्मको एउटा स्मृति आइरहन्थ्यो। मलाई एउटा यस्तो प्राचीन जन्मको सम्झना थियो जब म हिउँले ढाकिएको हिमालमा निवास गर्ने एउटा योगी थिएँ। अतीतका यी झल्काहरूले कुनै अपरिमित संयोगद्वारा मलाई भविष्यको पनि आभास गराइदिएका थिए। म आफ्नो बालककालका असहाय अवस्थाहरूलाई अझ पनि सम्झिन्छु। त्यसबेला म हिँड्न नसक्ने र आफ्ना भावनाहरूलाई प्रकट गर्न नसक्ने पीडाले अभिभूत रहन्थे। आफ्नो शारीरिक दुर्बलताको बोध हुनासाथ मेरो मनमा प्रार्थनाहरू प्रस्फुटित हुन थाल्थे। मेरा शक्तिशाली आवेगहरू मानसिक रूपमा विभिन्न भाषामा प्रकट हुन्थे। वाणीको आन्तरिक अस्पष्टताका बीचमा बिस्तारै आफ्ना नाता कुटुम्बले बोलेको बङ्गाली भाषासँग म परिचित हुन थालेँ। यो थियो मेरो शिशु मस्तिष्कको भ्रमित अवस्था जसलाई प्रौढहरू खेलौना खेल्ने र बुढी औँला चुस्ने बेला मान्दछन्। मानसिक उद्वेग र शारीरिक अवरोधले गर्दा म प्राय रुने गर्थेँ। मेरो व्याकुलतामाथि परिवारमा सामान्य रूपले व्याप्त आश्चर्य मलाई याद छ। सुखद स्मृतिहरू पनि थुप्रै छन्, जस्तो कि आमाको मायालु स्याहार सुसार र अस्फुट उच्चारण गर्ने र ताती हिँड्ने मेरो प्रथम प्रयास। प्रायशः चाँडै बिर्सिन सक्ने यी प्रारम्भिक सफलताहरू अझै आत्मविश्वासका स्वाभाविक आधार हुन्। मेरा दूरगामी सम्झनाहरू खास बेजोड छैनन्। धेरै योगीहरू जीवन र मृत्युको नाटकीय परिवर्तन बिना आफ्नो आत्मचैतन्यलाई सम्हालिराख्न सफल भएका छन्। मानिस शरीर मात्र भएको भए मृत्यु पश्चात उसको परिचय पनि समाप्त हुने थियो। तर शताब्दीौंदेखि सिद्ध पुरुषहरूले सत्यको के प्रतिपादन गरेका छन् भने मनुष्य निश्चय नै अभौतिक सर्वव्यापी आत्मा हो। असामान्य भए पनि शैशवावस्थाका स्मृतिहरू न्यून छैनन्। अनेकौं देशहरूको यात्रा गर्दा मैले धेरै सत्यनिष्ठ स्त्री पुरुषहरूका मुखबाट उनीहरूको शैशवावस्थाका संस्मरणहरू सुनेको छु। मेरो जन्म सन् 1893 को 5 जनवरीका दिन हिमाल नजिकै उत्तरपूर्वी भारतको गोरखपुरमा भएको थियो। त्यहाँ मेरो जीवनको प्रथम 8 वर्ष व्यतीत भयो। हामी 8 जना सन्तान थियौं, 4 छोरा र 4 जना छोरी। म मुकुन्दलाल घोष माइलो छोरो र चौथो सन्तान थिएँ। मेरा मातापिता बङ्गाली क्षेत्री हुनुहुन्थ्यो। दुवै सन्त प्रकृतिका हुनुहुन्थ्यो। उहाँहरूको शान्त र प्रगाढ दाम्पत्य प्रेममा कहिल्यै कुनै कमी देखिएन। उहाँहरूको वात्सल्यपूर्ण व्यवहारले हामी 8 जना छोराछोरीहरूको कोलाहलमय वातावरणलाई शान्तिको केन्द्र बनाएको थियो। पिताजी भगवती चरण घोष दयालु, गम्भीर र कहिलेकाहीँ हठी स्वभावका हुनुहुन्थ्यो। उहाँलाई हामी असाध्यै माया गर्थ्यौं, तैपनि हामीबीच एउटा आदरपूर्ण दूरी रहन्थ्यो। पिताजी अद्वितीय गणितज्ञ र तर्कशास्त्रका ज्ञाता हुनुहुन्थ्यो र उहाँ आफ्नो बुद्धिले निर्देशित रहनुहुन्थ्यो। तर आमा हृदय सम्राज्ञी हुनुहुन्थ्यो र हामीलाई प्रेमको माध्यमले शिक्षा दिनुहुन्थ्यो। उहाँको स्वर्गवासपछि पिताजीको आन्तरिक कोमलता देखिन थाल्यो। मैले अनुभव गरेँ कहिलेकाहीँ उहाँका आँखामा आमाको छाया झल्किरहेको हुन्थ्यो। आमाको छत्रछायामा हामीले धर्मग्रन्थहरूको तितो मिठो अनुभव गर्ने मौका पायौं। अनुशासनका नियमहरू सिकाउन उहाँ महाभारत र रामायणका कथाहरूबाट उदाहरण दिनुहुन्थ्यो। यस्ता अवसरहरूमा दण्ड र शिक्षा सँगसँगै चल्दथ्यो। पिताजीप्रति आदर सम्मान प्रकट गर्न उहाँ कार्यालयबाट घर आउने बेलामा आमाले हामीहरूलाई फरासिलो लुगा पहिराइदिनुहुन्थ्यो। पिताजी त्यसबेला भारतको सबभन्दा ठूलो कम्पनी मध्ये एक बङ्गाल नागपुर रेलवेको उपाध्यक्ष सरहको पदमा हुनुहुन्थ्यो। कामका सिलसिलामा उहाँ यात्रा गरिरहनुहुन्थ्यो। त्यसैले बाल्यकालमा हाम्रो परिवारले कैयौं शहरहरू बस्नु पर्यो। आमा गरिबहरूलाई दान दिन सदा तत्पर रहनुहुन्थ्यो। पिताजी पनि दयालु हुनुहुन्थ्यो, तर उहाँ नियम कानुनप्रिय भएकाले बजेटको सीमाभित्र रहनुहुन्थ्यो। एक रात आमाले गरिब गुरुवालाई खाना खुवाउँदा पिताजीको मासिक आयभन्दा बढी खर्च हुन गयो। मेरो भनाइ यति हो, पिताजीले भन्नुभयो, आफ्नो दानीपन उचित सीमाभित्र राख। पतिको अलिकति पनि गाली आमालाई असहनीय हुन्थ्यो। आफ्ना सन्तानलाई आफ्नो असहमतिको संकेत नदिइकनै आमाले बग्गी झिकाउनु भयो। नमस्कार, म आफ्नो माइत जान लागे। उहाँले आफ्नो पुरानो गुर्की देखाउनु भयो।
हामी अन्योलमा परेर रुन थाल्यौँ। त्यसै बेला संयोगले हाम्रा मामा आइपुग्नुभयो। उहाँले पिताजीलाई बिस्तारै कानमा आफूले अनुभव गरेको उपयुक्त सल्लाह दिनुभयो। पिताजीले त्यसपछि आमासँग सम्झौताको स्वरमा कुरा गर्नुभयो। आमाले खुसी भएर बग्गीलाई फिर्ता पठाउनुभयो। मैले जीवनमा अनुभव गरेको एक मात्र झगडाको यस प्रकार अन्त्य भयो। तर यस सन्दर्भमा भएको एउटा वार्तालाप अझै सम्झिन्छु। कृपा गरी एकजना असहाय नारीलाई सहायता गर्न 10 रुपियाँ दिनुहोस्। ऊ भर्खरै हाम्रो ढोकामा आइपुगेकी छ। आमाको मुस्कानमा बिन्ती लुकेको थियो। 10 रुपियाँ किन, एकले पुग्छ। पिताजीले युक्तिसङ्गत कुरा गर्नुभयो। जब मेरा पिताजी र बाजेबोजै स्वर्गीय हुनुभएको थियो, मैले गरिबीको पहिलोपल्ट अनुभव गरेँ। मिलो टाढा स्कुलसम्म हिँडेर जाँदा मेरो बिहानको नास्ता एउटा सानो केरा मात्र हुन्थ्यो। पछि विश्वविद्यालयमा पढ्दा मैले आफ्नो आवश्यकता पूर्तिका लागि एकजना धनी न्यायाधीशसँग 1 रुपियाँ मासिक सहायताका लागि बिन्ती गर्नु पर्यो। 1 रुपियाँ पनि महत्त्वपूर्ण हुन्छ भनेर उनले अस्वीकार गरे। त्यो 1 रुपियाँ नपाएको तपाईँलाई कस्तो कटु स्मृति रहेछ। आमाले तुरुन्त तर्क झिक्नुभयो। के तपाईँ चाहनुहुन्छ त्यो बिचरी गरिब आइमाई पनि 10 रुपियाँ नपाएको दुःखद सम्झना सधैँ भोग्दै हिँडोस्? तिमीले जित्यौ। पराजित लोग्नेको अविस्मरणीय भाव चेहरामा ल्याउँदै पिताजीले आफ्नो ब्याग खोल्नुभयो र भन्नुभयो, ल 10 रुपियाँ त्यसलाई मेरो शुभकामना सहित दिनु। कुनै पनि नयाँ प्रस्तावमा पिताजीको नाई भन्ने बानी थियो। आगन्तुकले आमाको सहानुभूति सजिलै जित्न सक्ने देख्दा नै पिताजीको सचेत बानीको यो एउटा उदाहरण थियो। तत्काल कुनै कुरा स्वीकार गर्ने उहाँको अनिच्छा वास्तवमा कुनै कुरा गर्दा सोची विचारी गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित थियो। मैले पिताजीलाई उहाँका निर्णयहरूमा एकदम युक्तिसङ्गत र सन्तुलित पाएँ। मैले आफ्ना मागहरूलाई तर्कसङ्गत ढङ्गले राखेका खण्डमा आफ्नो आकाङ्क्षा पूरा भएको पाएँ, चाहे त्यो विदामा घुम्न जाने विषयमा होस् वा नयाँ मोटरसाइकल किन्ने बारे होस्। पिताजी आफ्ना सन्तानहरूप्रति सानै उमेरदेखि पक्का अनुशासन प्रिय हुनुहुन्थ्यो र उहाँ आफू पनि साँच्ची नै एक तपस्वीको जीवन व्यतीत गर्नुहुन्थ्यो। उहाँ कहिले पनि कुनै थिएटर जानु भएन, बरु मनोरञ्जनका लागि आध्यात्मिक साधना र भगवत गीताको अध्ययन गर्नुहुन्थ्यो। उहाँले समस्त विलासिताको त्याग यहाँसम्म गरिदिनु भएको थियो कि एक जोर जुत्ता नफाटुन्जेल प्रयोग गर्नुहुन्थ्यो। मोटर कारको चलन भएपछि उहाँका छोराहरूले कार किने, तर पिताजी सधैँ ट्राम गाडीमा यात्रा गरी सन्तुष्ट रहनुहुन्थ्यो। पिताजी धन सञ्चयद्वारा शक्ति प्राप्त गर्ने पक्षमा हुनुहुन्नथ्यो। एकपल्ट कलकत्ता अर्बन ब्याङ्कको स्थापनामा सहयोग गरे पनि फाइदा उठाउन आफ्नो नाउँमा सेयरहरू राख्न इन्कार गर्नुभयो। उहाँले खाली समयमा समाजसेवा गर्ने मनसायले मद्दत गर्नुभएको थियो। पिताजी रिटायर भएको धेरै वर्षपछि बङ्गाल नागपुर रेलवे कम्पनीको लेखा परीक्षण गर्न बेलायतबाट एकजना लेखापाल भारत आए। उनी यो कुरा थाहा पाएर आश्चर्यचकित भए कि पिताजीले आफूले पाउनुपर्ने बोनसका निम्ति कहिल्यै आवेदन गर्नुभएको रहेनछ। उनी 3 जनाको काम एक्लै गर्दथे। लेखापालले कम्पनीलाई रिपोर्ट दिए। उनले 1,25,000 रुपियाँ यानि कि $41,250 पाउन बाँकी छ। खजान्चीले यो रकम पिताजीलाई चेकद्वारा पठाए। पिताजीले यसलाई खास महत्त्व दिनु भएन र परिवारलाई यसबारे केही बताउन पनि बिर्सिनुभयो। धेरै समयपछि मेरा कान्छा भाइ विष्णुले ब्याङ्कको विवरणमा यो रकम भेट्टाएपछि पिताजीसँग यसबारे सोधे। भौतिक लाभले किन खुसी हुनु? पिताजीले भन्नुभयो। समभाव राख्ने मान्छे लाभमा खुसी हुँदैन र नोक्सानमा पनि दुखी हुँदैन। उसलाई थाहा छ कि मानिस संसारमा न केही लिएर आउँछ न केही लिएर जान्छ। हाम्रा मातापिता बिहे भएको केही समयभित्रै काशीका एकजना महान गुरु लाहिडी महाशयका शिष्य बन्नुभएको थियो। उहाँको संसर्गले पिताजीको सन्त स्वभावलाई झन दृढ बनाइदियो। एकपल्ट आमाले जेठी दिदी उमालाई बताउनु भएको थियो, तिम्रा पिताजी र म वर्षमा एकपल्ट मात्र सन्तानोत्पत्तिका लागि सँगै सुत्छौँ। पिताजीले लाहिडी महाशयलाई पहिलोपटक रेलवेका एकजना कारिन्दा अविनाश बाबु मार्फत भेट्नु भएको थियो। अविनाश बाबु हामी गोरखपुरमा छँदा मलाई बालककालमा भारतका सन्तहरूबारे रोचक कथाहरू सुनाउनुहुन्थ्यो अनि कथाको अन्त्यमा आफ्ना गुरुको अद्वितीय गौरव महिमा सुनाउनुहुन्थ्यो। के तिमीलाई थाहा छ कस्तो आश्चर्यजनक परिस्थितिमा पिताजी हाम्रा गुरु लाहिडी महाशयका शिष्य बन्नुभएको थियो? एक दिन अल्छिलाग्दो गर्मीको दिनमा अविनाश बाबु र म घरको आँगनमा सँगै बसिरहेका बेलामा उहाँले सोध्नुभयो। मैले अगाडि केही थाहा पाउने आशाले मुस्कुराउँदै टाउको हल्लाएँ। धेरै वर्ष अगाडि जब तिमी जन्मेकै थिएनौ, मैले आफ्ना हाकिम तिम्रा पिताजीसँग काशीमा गुरु कहाँ जानका लागि 1 हप्ताको बिदा मागे। तिम्रा पिताजीले मेरो योजना हाँसेर उडाइदिनु भयो। तिमी धार्मिक कट्टरवादी हुन चाहन्छौ? उहाँले भन्नुभयो। आफ्ना काममा ध्यान देऊ यदि अगाडि बढ्न चाहन्छौ भने। म नियास र मनले वनको बाटो भएर आफ्नो घर जान लागेको थिएँ। तिम्रा पिताजीलाई पालकीमा गइरहेको भेटे। उहाँले आफ्ना डोके र नोकरहरूलाई पठाइदिनु भयो र म सँगसँगै पैदलै हिँड्न थाल्नुभयो। मलाई आश्वासन दिने न्युले उहाँ मलाई भौतिक सफलताको फाइदाबारे बताउन थाल्नुभयो।
तर म अन्यमनस्क भएर सुनिरहेको थिएँ। मेरो मनले बारम्बार पुकारा गरिरहेको थियो, लाहिरी महाशय, म तपाईँलाई नहेरी बाँच्न सक्दिनँ। हामी जाँदा जाँदा एउटा एकान्त मैदानमा पुग्यौँ जहाँ लामा लामा घाँसका टुप्पामा दिउँसोको घाम टल्किरहेको थियो। हामी त्यस मनोरम दृश्यले मोहित भएर अडिएका मात्र के थियौँ। अलि अगाडि केही गजको दूरीमा महान गुरुको दिव्य आकृति सहसा प्रकट भयो। भगवती, तिमी आफ्ना कारिन्दाहरूप्रति अत्यन्त कठोर छौ। हाम्रा कानमा उहाँको विस्मयकारी आवाज गुन्जियो। उहाँ जसरी प्रकट हुनुभएको थियो त्यसरी नै रहस्यपूर्ण ढङ्गले अन्तर्ध्यान हुनुभयो। म घुँडा टेकेर बसेर जप्न लागे, लाहिरी महाशय, लाहिरी महाशय। तिम्रा पिताजी आश्चर्यले अवाक भएर केही बेर उभिराख्नुभयो। अविनाश, तिमीलाई मात्र होइन, म आफूलाई पनि बिदा दिन्छु। भोलि हामीले बनारसका लागि हिँड्नुपर्छ। म ती महान लाहिरी महाशयलाई जान्न चाहन्छु जो तिमीलाई सहायता गर्न आफ्नो इच्छानुसार कहीँ पनि प्रकट हुन सक्नुहुन्छ। म आफ्नी धर्मपत्नीलाई पनि साथै लग्छु र हामीलाई पनि आध्यात्मिक दीक्षाका लागि तिम्रा गुरुसँग बिन्ती गर्नेछु। तिमी हामीलाई उहाँका लगिदिन्छौ? अवश्य। मेरो प्रार्थनाको यति चाँडै चमत्कारिक असर भएकोले र अनुकूल घटना चक्रले गर्दा मेरो मन प्रसन्नताले भरियो। अर्को दिन साँझ तिम्रा मातापिता र म बनारस जान ट्रेनमा चढ्यौँ। दोस्रो दिन त्यहाँ पुगेपछि हामीले टाँगामा केही टाढासम्म यात्रा गऱ्यौँ र त्यसपछि गल्ली गल्ली पैदलै गुरुको एकान्त घरसम्म पुग्यौँ। उहाँको सानो बैठकमा पुगेपछि पद्मासनमा बस्नुभएका गुरुका अगाडि हामीले शिर झुकायौँ। उहाँले मुटुसम्म स्पर्श गर्ने दृष्टिले तिम्रा बुबातिरै हेर्नुभयो र भन्नुभयो, भगवती, तिमी आफ्ना कारिन्दाहरूप्रति अत्यन्त कठोर छौ। 2 दिन अगाडि घाँसे चौरमा भन्नुभएको उहाँको वाणी यही थियो। उहाँले फेरि भन्नुभयो, अविनाशलाई म कहाँ आउन दिएकोमा र तिम्री अर्धाङ्गिनी पनि उनीसँगै आएकोमा म खुसी छु। ती महापुरुषबाट क्रियायुगको आध्यात्मिक दीक्षा पाएर तिम्रा आमा बाबु साह्रै खुसी हुनुभयो। तिम्रा पिताजी र म त्यस चिरस्मरणीय दर्शनको दिनदेखि नै गुरुभाइका रूपमा अभिन्न मित्र भयौँ। लाहिडी महाशयले तिम्रो जन्मका बारेमा विशेष रुचि देखाउनु भएको थियो। तिम्रो जीवन अवश्य उहाँसँग गाँसिएको हुनुपर्छ। महापुरुषको आशीर्वाद कहिल्यै खेर जाँदैन। मेरो जन्मको केही दिनपछि लाहिरी महाशयले यो संसार छाड्नुभयो। सुसज्जित फ्रेम भएको उहाँको तस्बिर जहाँ जहाँ पिताजीको सरुवा भयो त्यहाँ त्यहाँको घरमा राखिएको हुन्थ्यो। धेरैजसो बिहान र साँझ आमा र म त्यस फोटाका अगाडि ध्यान लगाएर बस्ने गर्थ्यौँ र उहाँका अगाडि चन्दनको लेप लगाइएको सुगन्धित फूल चढाउने गर्दथ्यौँ। धूप आदि सुगन्धित चीजद्वारा हामी आफ्नो भक्ति चढाएर ती दैवतुल्य व्यक्तित्वको पूजा गर्दथ्यौँ जो लाहिडी महाशयका रूपमा अवतरित हुनुभएको थियो। उहाँको फोटोले मेरो जीवनमा अपार प्रभाव पारेको थियो। म जसो जसो हुर्किँदै गएँ उहाँको अनुभूति मसँगै बढ्दै गयो। ध्यान गर्दाखेरि अक्सर उहाँ फोटोबाट आफ्नो सजीव रूप धारण गरेर मेरा अगाडि आएर बस्नुहुन्थ्यो। जब म त्यस मूर्त रूपका गोडामा ढोग्न पुग्थेँ त्यो पुनः चित्र रूपमा परिवर्तित हुन्थ्यो। जब म बाल्यावस्थाबाट किशोरावस्थामा पुगेँ लाहिडी महाशयको फ्रेममा सीमित सानो चित्र ज्योति स्वरूप भएर मेरो मानस मन्दिरमा विराजमान भइसकेको थियो। जुन बेला मैले कुनै सङ्कट या अन्योलको स्थितिको सामना गर्नुपर्दथ्यो म आफ्नो अन्तरात्मामा उहाँको सान्त्वनाले भरिएको निर्देशन पाउँथेँ। सुरुमा उहाँ शरीर रूपमा जीवित नरहेकोमा मलाई अफसोच हुन्थ्यो, तर जब मैले उहाँको गुप्त सर्वव्यापकताको अनुभव गर्न लागे मैले अफसोच गर्न छोडेँ। उहाँले ती शिष्यहरूलाई जो उहाँको दर्शन गर्न लालायित रहन्थे धेरैजसो लेख्ने गर्नुहुन्थ्यो, मेरो हाडमासुको रूप हेर्न किन धाउने जबकि म सदा सर्वदा तिम्रा कुटस्थको सीमाभित्र रहन्छु। अन्दाजी 8 वर्षको उमेरमा लाहिडी महाशयको चित्रका माध्यमले प्राप्त आशीर्वादले म आश्चर्यजनक ढङ्गले भयानक रोगबाट निको भएको थिएँ। यस अनुभवबाट उहाँप्रतिको मेरो प्रेम अझ प्रगाढ भयो। हामी आफ्नो पारिवारिक जग्गा इच्छापुर बङ्गालमा रहँदा मलाई एसियाली हैजाले समात्यो। मेरो बाँच्ने आश थिएन। डाक्टरहरूले केही गर्न सकेनन्। ओछ्यान नजिक बस्नुभएकी आमाले मलाई मेरो सिरानीमाथि झुन्डाइएको लाहिडी महाशयको फोटोतिर हेर्न आग्रह गर्नुभयो। मनमनै उहाँलाई प्रणाम गर। आमालाई थाहा थियो म हात उठाएर नमस्कार गर्न असमर्थ थिएँ। यदि तिमीले मनमनै उहाँप्रति आफ्नो सच्चा भक्ति प्रकट गर्न सक्यौ भने तिम्रो जीवन रक्षा हुनेछ। मैले उहाँको फोटोतिर एकनासले हेरेँ र त्यहाँ एउटा तिर्मिराउँदो प्रकाश देखेँ जसले मेरा सारा जीव र कोठालाई ढाकेको थियो। मेरा बान्ता आउने र रोगका अन्य सम्पूर्ण अनियन्त्रित लक्षणहरू तुरुन्तै हराए। म ठिक भएँ। मलाई शक्ति आए जस्तो भयो र मैले उठेर आफ्नी आमाको चरण स्पर्श गरेर मेरो ज्यान बचाइदिएकोमा कृतज्ञता प्रकट गरेँ। आफ्ना गुरुप्रति उहाँको असीम विश्वासको मलाई आभास भयो। आमाले बारम्बार त्यस फोटोलाई ढोग्नुभयो। हे सर्वव्यापी गुरुदेव, म हजुरलाई धन्यवाद दिन्छु किनभने हजुरकै ज्योतिले मेरो छोरो निको भयो। जुन अलौकिक प्रकाशले गर्दा म निको भएको थिएँ त्यो प्रकाश कोठामा व्याप्त भएको उहाँले पनि अनुभव गर्नुभएको रहेछ।
मसँग भएको सबभन्दा मूल्यवान वस्तु त्यही फोटो हो जुन लाहिडी महाशयले स्वयं पिताजीलाई दिनुभएको थियो, जसमा एउटा पवित्र स्पन्दन छ। मैले यो कथा पिताजीका गुरुबन्धु कालीकुमार रायबाट सुनेको हुँ। यस्तो लाग्छ लाहिडी महाशय आफ्नो फोटो खिचाउन मन पराउनुहुन्नथ्यो। उहाँको असहमति भए पनि एकपल्ट उहाँको र उहाँका शिष्यहरूको एउटा सामूहिक फोटो, जसमा कालीकुमार राय पनि हुनुहुन्थ्यो, खिचियो। फोटोग्राफरको आश्चर्यको सीमा रहेन जब उसले देख्यो कि सबै शिष्यहरूको फोटो त राम्रै आएको थियो, तर जहाँ लाहिडी महाशय बस्नुभएको थियो त्यो ठाउँ एकदम खाली थियो। यस आश्चर्य लाग्दो घटनाको खूब चर्चा भयो। एकजना छात्र गंगाधर बाबु, जो आफै एक सिपालु फोटोग्राफर थिए, ले दाबी गरे कि उनी लाहिडी महाशयको चित्र खिच्न अवश्य सफल हुनेछन्। दोस्रो दिन बिहान गुरुदेव काठको बेन्चमाथि पद्मासन लगाएर बस्नुभएको थियो। पछाडि पर्दा टाँगिएको थियो। गंगाधर बाबु आफ्नो फोटो खिच्ने सामानसहित त्यहाँ आइपुगे। उनले सफलता प्राप्त गर्न बडो लोभले सावधानी साथ 12वटा फोटो खिचे। हरेक फोटोमा काठको बेन्च र पर्दा त छापियो, तर लाहिडी महाशयको छवि फेरि गायब थियो। मान मर्दनले गर्दा गंगाधर बाबुका आँखा आँसुले भरिए। उनी गुरुदेव कहाँ पुगे। धेरै बेरपछि लाहिडी महाशयले आफ्नो मौनता भङ्ग गर्दै भन्नुभयो, म आत्मा हुँ। के तिम्रो क्यामेराले सर्वव्यापी अगोचरको चित्र खिच्न सक्छ? त्यो असमर्थ छ भन्ने कुरा मैले देखेँ। तर हे पवित्र आत्मा, तपाईको शरीर रूपी मन्दिरको चित्र प्राप्त गर्ने मेरो ठूलो आकांक्षा छ। मेरो दृष्टि संकुचित थियो। आजसम्म मैले बुझ्न सकेको थिइनँ कि तपाईभित्र विराट आत्माको निवास छ। त्यसो भए भोलि बिहान आऊ, म तिमीलाई फोटो खिच्न दिन्छु। फोटोग्राफरले फेरि फोटो खिचे, तर यसपालि ती पवित्र महापुरुषको छविलाई रहस्यमय अगोचर आवरणले ढाकेको थिएन। त्यसपछि गुरुदेवले कुनै फोटो खिचाउनु भएन। कमसेकम मैले उहाँको अर्को चित्र देखेको छैन। उक्त चित्र यस पुस्तकमा पनि छापिएको छ। लाहिडी महाशयको विश्वजनीन गौरवर्ण सौम्य आकृतिलाई हेर्दा उहाँ कुन कुलका हुनुहुन्छ भन्ने सहजै अनुमान लगाउन सकिँदैन। उहाँको गुण मुस्कानभित्र ईश्वर साक्षात्कार आनन्दको अलिअलि झल्को देखिन्छ। उहाँका अर्धोन्मिलित आँखाले बाह्य संसारमा किञ्चित अभिरुचि र अर्धमुदित आँखाले उहाँको आत्मानन्दमा लीनताको सङ्केत दिन्छन्। क्षुद्र सांसारिक प्रलोभनहरूबाट मुक्त उहाँ सदैव जागृत रही आध्यात्मिक खोजीमा आउने जिज्ञासुहरूलाई आशीर्वाद प्रदान गर्न तत्पर रहनुहुन्थ्यो। गुरुदेवको चित्रको महिमाले मलाई स्वास्थ्य लाभ भएको केही दिनपछि गुरुको प्रभावोत्पादक आध्यात्मिक दर्शन प्राप्त भयो। एक दिन म बिहान आफ्नो ओछ्यानमा बसेर गहन ध्यानमा लीन थिएँ। चिम्लिएका आँखा पछाडिको अन्धकारभित्र के छ? यो खोजपूर्ण विचार मेरो मनमा तीव्र रूपले जागृत भयो। तुरुन्तै मेरो अन्तर्दृष्टिमा प्रकाशको प्रखर आभा प्रकट भयो। हिमालयका गुफाहरूमा ध्यान मुद्रामा बसेका सन्तहरूको दिव्य आकृति मेरो ललाटभित्रको विशाल ज्योतिपटलमा सिनेमा चित्र झैं दृष्टिगोचर हुन थाले। तपाईहरू को? मैले ठूलो स्वरमा भने। हामीहरू हिमालयका योगी हौं। दिव्य आत्माहरूले दिएको उत्तर स्वर्गिक र वर्णनातीत थियो। मेरो मन आनन्दले पुलकित भयो। ओहो, म पनि हिमालय जान र तपाईहरू जस्तै बन्न उत्सुक छु। दृश्य अदृश्यमा विलीन भयो र रूपौला किरणहरू विस्तृत हुन थालेर अनन्तमा फैलिए। यो अनौठो उज्यालो के हो? म ईश्वर हुँ, म ज्योति हुँ। यो आवाज बादलको जस्तो गम्भीर थियो। म तपाईसँग एकाकार हुन चाहन्छु। यद्यपि त्यो ईश्वरीय आनन्द विस्तारै क्षीण हुँदै गयो, तर त्यसले मलाई ब्रह्मको स्थायी खोजको प्रेरणा प्राप्त भयो। त्यो शाश्वत हो, सच्चित आनन्द हो। त्यस आनन्ददायी क्षणको स्मृति मेरो मनमा कैयौं दिनसम्म रह्यो। बालककालको एउटा अर्को स्मृति साँच्चै नै उल्लेखनीय छ, किनभने त्यो घाउको खत अझसम्म मेरो जिउमा छ। मेरी जेठी दिदी उमा र म एक दिन बिहानी पख गोरखपुरको घरको आँगनमा निमको रुखमुनि बसेका थियौं। केही परसुगाहरू मारगोसा फल खाँदै थिए। मेरी दिदी मलाई बंगाली भाषाको पहिलो पुस्तक पढ्न मद्दत गर्दै हुनुहुन्थ्यो। उमा दिदीले उहाँको गोडामा घाउ भएको कुरा बताउनुभयो र मलमको बट्टा लिएर आउनुभयो। मैले पनि आफ्ना पाखुरामा अलिकति मलम दले। तिमी केही नभएको पाखुरामा किन मलम लगाइरहेका छौ? दिदी, कुरा के हो भने मलाई लागिरहेको छ कि भोलि मलाई यहाँ खटिरो निस्कनेछ। म तपाईको मलमको परीक्षण गर्दैछु जहाँ खटिरो निस्किने भएको छ। फटाहा कहीँको। दिदी, भोलि बिहान के हुनेछ नहेरेसम्म मलाई फटाहा नभन्नुहोस्। मलाई पनि रिस उठ्यो। उमा दिदीलाई मेरो कुराले अलिकति पनि प्रभाव पारेन र 3 पटक उहाँले मलाई व्यङ्ग्य गर्नुभयो। अनि मैले आफ्नो आवाजमा दृढ निश्चय झल्काउँदै बिस्तारै जवाफ दिएँ। म आफ्नो इच्छा शक्तिको बलले भन्दैछु, भोलि यहाँ एउटा ठूलो खटिरो निस्किनेछ जहाँ मैले मलम दलेको छु, अनि तपाईको खटिरो अहिलेको भन्दा दोब्बर ठूलो हुनेछ। भोलिपल्ट बिहान मेरो पाखुरामा एउटा ठूलो खटिरो निस्क्यो। दिदी उमाको खटिराको आकार पनि दोब्बर भयो।
चिच्याउँदै उमा दिदी आमा छेउ जानुभयो। मुकुन्द त जादुगर भएछ। आमाले मलाई गम्भीर भएर आफ्ना शब्दशक्तिको प्रयोग कसैलाई हानि पुर्याउन नगर्न आदेश दिनुभयो। मैले आमाको शिक्षा सधैँ याद राखेँ र त्यसको पालन गरेँ। मेरो दायाँ पाखुरामा भएको यस खतले मनुष्यमा निहित शब्दशक्तिको स्मरण गराउँछ। उमा दिदीलाई भनिएका ती साधारण र अहानिकारक शब्दहरू जसलाई गहन एकाग्रता साथ उच्चारण गरिएको थियो, बम जस्तो विस्फोट गर्न सक्ने र निश्चित प्रभाव उत्पन्न गर्ने पर्याप्त शक्तिले पूर्ण थिए। पछि मैले बुझेँ कि कसैको जीवनलाई सङ्कटबाट बचाउन वाणीको विस्फोटक स्पन्दन शक्तिको बुद्धिमानीपूर्वक कुनै घाउ खत बिना प्रयोग गर्न सकिन्छ। मेरो परिवार लाहोर सर्यो। त्यहाँ मैले देवी कालीका रूपमा जगन्माताको एउटा चित्र पाएँ। हाम्रो घरको बरन्डामा एउटा सानो अनौपचारिक मन्दिरमा यसको स्थापना गरियो। मेरो मनमा अचानक यो गहिरो विश्वास उत्पन्न भयो कि त्यस ठाउँमा गरिएको मेरो प्रत्येक प्रार्थना अवश्य पूरा हुनेछ। म एक दिन उमा दिदीसँग त्यहीँ उभिएर दुईजना केटाहरूलाई दुईटा घरका कौसीमा चङ्गा उडाइरहेको हेर्दै थिएँ। उनीहरूका घर र हाम्रो घर एउटा साँगुरो गल्लीले विभाजित थिए। तिमी यति शान्त किन छौ? दिदीले मलाई गिज्याउँदै धकेल्नुभयो। म यही सोचिरहेको छु, यो कति अचम्मको कुरा हो। म जे माग्छु जगन्माताले त्यो मलाई दिन्छिन्। मलाई लाग्छ उनले तिमीलाई ती दुवै चङ्गाहरू दिनेछिन्, दिदीले मेरो उपहास गर्दै भन्नुभयो। किन होइन त? म ती चङ्गाहरू पाउन चुपचाप प्रार्थना गर्न थालेँ। भारतमा चङ्गा उडाउने प्रतियोगिता हुन्छ। धागोमा माजा लगाइएको हुन्छ। प्रत्येक खेलाडीले अर्काको धागो काट्ने प्रयास गर्दछ। ती कटेका चङ्गाहरू जब तल कौसीतिर झर्छन् तिनलाई समात्न बडो रमाइलो हुन्छ। म र दिदी यस्तो छानो भएको बरन्डामा उभिएका थियौँ जहाँ कुनै पनि चङ्गा आउन असम्भव लाग्थ्यो, किनभने चङ्गाको धागो छानाबाट छुँदै गल्लीतिर खस्दथ्यो। गल्ली पारी चङ्गाहरूको प्रतियोगिता सुरु भयो। एउटा चङ्गा कट्यो। तुरुन्तै त्यो चङ्गा मपट्टि आउन थाल्यो। सहसा हावा बन्द भएकाले चङ्गा बिचैमा स्थिर भयो। यसबीच यसको धागो सामुन्नेको घरको माथिल्लो तलामा राखिएको क्याक्टसको काँडामा अल्झियो। मलाई चङ्गा समात्न सजिलो भयो। मैले त्यो उपहार उमा दिदीलाई दिएँ। यो असाधारण संयोगले भएको हो, तिम्रो प्रार्थनाको फल होइन। अर्को चङ्गा पनि तिमीले पाउन सक्यौ भने मात्र म पत्याउँछु। दिदीका काला आँखाबाट उहाँका शब्दहरूभन्दा बढी आश्चर्य प्रकट भइरहेको थियो। म पुरा तन्मयका साथ प्रार्थना गर्दै रहेँ। एउटा चङ्गाबाजले धागोलाई झट्का दिँदा उसको आफ्नै चङ्गाको धागो काटियो र त्यो काटिएको चङ्गा बिस्तारै नाच्दै मतिर आउन थाल्यो। त्यस क्याक्टसको बिरुवाले फेरि मेरो मद्दत गर्यो। चङ्गाको धागो त्यसमा अल्झियो। मैले फेरि चङ्गा समातेँ र त्यो पनि दिदीलाई उपहार दिएँ। साँच्चीकै जगन्माताले तिम्रो प्रार्थना सुन्दिरहेछिन्। यो सब मेरा लागि अलौकिक हो। दिदी डराएको मृगको बच्चा झैँ भाग्नुभयो।